वॉइस अफ नेपाल का विजेता विनोद राईलाई पथरीमा रेजिस्टर मावि तथा रितम्बरा बहुमुखी कलेजद्वारा सम्मान। मोरङको पथरी शनिश्चरी दुईमा रहेको रेजिस्टर माध्यमिक विद्यालय तथा रितम्बरा बहुमुखी क्याम्पसले द भोइस अफ नेपाल सिजन 5 का विजेता विनोद राईलाई सम्मान गरेको छ। उनलाई आज पथरी शनिश्चरी दुईको सिन भिलेज पार्टी प्यालेसमा सो विद्यालयद्वारा 2081 ब्याचका कक्षा 12 अध्ययनरत छात्र छात्राहरूलाई विदाई तथा शुभकामना प्रदान गर्न आयोजित कार्यक्रममा सम्मान गरिएको हो। उक्त विद्यालयका संगीत शिक्षक समेत रहनुभएका गायक राई पथरी शनिश्चरी 7 स्थानीय बासिन्दा पनि हुन्। उक्त कार्यक्रमका प्रमुख अतिथि पथरी शनिश्चरी नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत नवीन खुलाल बुढा थोकीले रेजिस्टर माविका कक्षा 12 पास आउट भएका विद्यार्थीहरूले गाउँ समाज नगर हुँदै राष्ट्रसम्म सामाजिक दायित्व बोध गर्दै अघि बढ्न आग्रह सहित शुभकामना व्यक्त गर्नुभयो। सो अवसरमा प्रमुख अतिथि बुढाथोकीले यस नगरको राज्यले निर्दिष्ट गरेका उद्देश्य र मापदण्डहरू पूरा गरी शैक्षिक गुणस्तरलाई माथि उकास्न यस विद्यालयले महत्वपूर्ण भूमिका निर्वाह गरेको चर्चा गर्नुभयो। उहाँले रेजिस्टर माविले नगर क्षेत्रमा एक अब्बल विद्यालयको रूपमा स्थापित भएर विभिन्न शैक्षिक गतिविधिहरू सञ्चालन गरिएको उल्लेख गर्नुभयो। सोही अवसरमा विद्यालय तथा रितम्बा बहुमुखी क्याम्पसका प्रबन्ध निर्देशक तथा प्रिन्सिपल टीएन तिमसिनाले यस विद्यालयले प्रदान गरेको शिक्षा दीक्षा र ज्ञानले विद्यार्थीहरूको शैक्षिक उन्नयनमा महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। उहाँले सोही अवसरमा आगामी शैक्षिक सत्रदेखि नयाँ शैक्षिक कार्यक्रमहरू सहित कार्यान्वयनमा आएको पनि जानकारी गराउनुभयो। चालू आर्थिक वर्ष 2081 सो विद्यालयले बाल मैत्री तथा अनुसन्धान विधि सहित संस्कार र जीवन उपयोगी शिक्षण सहजीकरण गरिरहेको जानकारी दिनुभयो। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरूलाई हामीले राम्रोसँगले शिक्षा दीक्षा संस्कार यो दुई वर्षको अवधिमा हाम्रो एउटा क्षमताले भ्याएसम्म हाम्रो एउटा गच्छले भ्याएसम्म हामीले विद्यार्थी भाइ बहिनीहरूलाई प्रदान गरेका छौँ। आशा छ विद्यार्थी भाइ बहिनीहरूले उच्च शिक्षाको लागि भोलि अध्ययन गर्ने सिलसिलामा यो रेजिस्टर माविले बनाएको जग र हिजो नानी बाबुहरूले अध्ययन 10 अध्ययन गरेको विद्यालयले बनाएको जगको स्थान पक्कै पनि आगामी दिनमा राख्नेछन् भन्ने विश्वास हामीले लिएका छौँ। यस विद्यालयले विगत 5 वर्षदेखि निरन्तर कक्षा 12 र एसी परीक्षामा पथरी शनिश्चरी नगर क्षेत्रभित्रकै सर्वोत्कृष्ट नतिजा ल्याइरहेको बताउनुभयो। पछिल्ला वर्षहरूदेखि विभिन्न अतिरिक्त क्रियाकलाहरूमा समेत स्थानीय जिल्ला हुँदै प्रदेश तहसम्मका प्रतियोगितामा सर्वोत्कृष्ट रिजल्ट हासिल गर्दै आएको छ। उक्त कार्यक्रममा भाइस प्रिन्सिपल वसन्त माध्यम, शैक्षिक संयोजक तीर्थ दाल र विद्यार्थीहरूले आआफ्ना भनाइहरू राखेका थिए। उक्त अवसरमा भोइस अफ नेपाल सिजन 5 का विजेता राईले आधा दर्जन भन्दा बढी गीतहरू गाउनु भएको थियो। सोही क्रममा विद्यार्थीहरूले वान्स मोर भन्दै सोही गीतलाई रिपिट गर्न लगाएका थिए। उनका भाइ पुष्प राई तथा छात्र अवन्तिका बस्नेतले पनि निकै मौलिक गीत प्रस्तुत गरेका थिए। उक्त अवसरमा हिसान प्री बोर्ड परीक्षा 2080 उत्कृष्ट जीपीए ल्याउन सफल 300 भन्दा बढी विद्यार्थीहरूलाई पनि प्रमाणपत्र तथा मेडलले सम्मान गरिएको थियो। सो कार्यक्रममा विद्यार्थीहरूले विभिन्न सुन्दर नृत्यहरू पनि प्रस्तुत गरेका थिए। उक्त अवसरमा विद्यालयका सञ्चालक सुजन बास्तोला, विद्यालयका भाइस प्रिन्सिपल वसन्त मादेन, शैक्षिक संयोजक तीर्थ दाल लगायतको पनि उपस्थित रहेको थियो। कार्यक्रमको सञ्चालन सहिता भट्टराईले गर्नुभएको थियो। नेपाल सरकार तथा ब्रिटिस काउन्सिलबाट अन्तर्राष्ट्रिय स्कूल अवार्ड प्राप्त सो विद्यालयले राष्ट्रिय परीक्षा बोर्ड 2080 सञ्चालित 12 कक्षाको परीक्षामा पनि व्यवस्थापन संख्यामा कोशी प्रदेशकै उत्कृष्ट नतिजा हासिल गरेको थियो। 3.81 जीपीए ल्याएर यस विद्यालयमा अध्ययनरत विपिन पोखरेलले नतिजा हासिल गरेका थिए। हरेक वर्ष विभिन्न तह विद्यार्थीहरू
र शिक्षिकाहरूलाई विभिन्न विज्ञान प्रदर्शनी एवं शैक्षिक अवलोकन भ्रमण सहभागी गराउँदै आएको छ। त्यस्तै रेडका सर्कल, स्काउट बाल क्लब, चित्रकला, विशेष चाड पर्व, उत्सव, मन्टेसरी शिक्षण आदि गर्दै शैक्षिक हबको रूपमा विकसित यो विद्यालयले इलाका प्रहरी कार्यालय पथरीको समन्वयमा वर्षेनी विद्यालय प्रहरी साझेदारी कार्यक्रम लागू दुर्व्यसन सम्बन्धी सचेतनामूलक कार्यक्रम पनि सञ्चालन गर्दै आइरहेको छ। यस शैक्षिक सत्र 2080-81 को लागि पीजीदेखि 12 सम्मका कक्षाहरू तथा अतिरिक्त शैक्षिक कार्यक्रम सञ्चालन भइरहेको जनाएको छ। यसै गरी रेडिस्टर माध्यमिक विद्यालयले त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर रितम्बरा कलेज सञ्चालनमा पनि ल्याइरहेको छ। हाल यस कलेजमा व्यवस्थापन संकाय अन्तर्गत बीबीएसका क्लासहरू सञ्चालन भइरहेका छन्।